रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ र तपाईँहरूको यो साता के कस्तो रहेको छ त्यसको बारेमा म बताउन गएको छु। प्रथमत मेष राशि, मेष राशि हुनेहरूको लागि यो साता सुरुदेखि मध्यसम्म व्यापारमा उन्नति गराउने, सम्मानमा वृद्धि हुने, धार्मिक कार्यमा सफलता मिल्ने, जागिरमा सम्मान मिल्ने तथा सन्तानबाट लाभ हुने योग रहेको छ भने तपाईँको साताको अन्तिमतिर खर्च बढ्ने र झैझगडा हुने, रोगले कष्ट दिने र मनमा अशान्ति हुने र पीडा बढ्ने योग रहेको देखिन्छ। वृष राशि, तपाईँको यो साता उत्तम रहेको छ, भाग्यमा उन्नति हुने योग रहेको देखिन्छ र तपाईँलाई सामाजिक कार्यमा सफलता मिल्ने योग रहेको देखिन्छ र तपाईँलाई आफ्ना इष्टमित्रबाट र दाजुभाइबाट सहयोग हुने योग पनि देखिन्छ र व्यापार तथा जागिरमा पनि सफलता मिल्ने र आर्थिक उन्नति समेत गराउने योग रहेको देखिन्छ। मिथुन राशि, साताको प्रारम्भमा तपाईँको खर्च बढ्ने योग रहेको देखिन्छ, तपाईँलाई रोगबाट कष्ट दिने योग रहेको पनि देखिन्छ। तपाईँको साताको मध्यदेखि अन्त्यसम्म सम्मान मिल्ने, धनागममा सफलता मिल्ने र व्यवसायमा पनि सिद्धि मिल्ने र तपाईँले सोचेका सम्पूर्ण कार्यमा समेत सफलता मिल्ने योग रहेको देखिन्छ। कर्कट राशि, साताको सुरु र अन्त्यमा तपाईँको नयाँ मित्रको भेटबाट मनमा प्रसन्नता मिल्ने योग रहेको देखिन्छ र तपाईँलाई सन्तानबाट पनि सुख प्राप्ति हुने र सन्तोष मिल्ने, धन लाभ हुने योग समेत देखिन्छ। साताको मध्यतिर भने खर्च बढ्ने र रोग बढ्ने तथा रोगबाट समेत कष्ट पाउने योग रहेको छ। सिंह राशि, साताको सुरु र अन्त्यमा खर्च बढ्ने, रोगबाट पनि कष्ट पाउने र आफ्ना आफन्तबाट पीडा पाउने, शत्रुबाट समेत पीडा पाउने योग रहेको छ भने साताको मध्यतिर भने नयाँ मित्रसँग भेट हुने र पारिवारिक रूपमा समेत सुख र सन्तोष हुने योग रहेको छ। कन्या राशि, साताको सुरु र अन्त्यमा तपाईँको सन्तानबाट सुख प्राप्ति हुने योग रहेको छ। सम्मानमा पनि तपाईँको यो साता वृद्धि हुने, तपाईँको पारिवारिक रूपमा सन्तोष मिल्ने योग रहेको देखिए पनि तपाईँको साताको मध्यतिर भने रोगबाट र शत्रुबाट कष्ट पाउने र आफन्तबाट समेत पीडा पाउने योग रहेको छ। तुला राशि, साताको सुरु र अन्त्यमा मित्रबाट धोका पाउने र मनमुटाव हुने, शत्रुबाट पनि पीडा पाउने, झैझगडा बढ्ने योग परे पनि तपाईँको साताको मध्यतिर भने तपाईँका सम्पूर्ण बौद्धिक कार्य र पढाइको क्षेत्रमा सफलता मिल्ने योग रहेको छ र त्यस्तै किसिमबाट तपाईँको यो साता सन्तानबाट पनि सुख प्राप्ति हुने र तपाईँले सोचेअनुसार धनलाभ हुने समेत देखिन्छ। वृश्चिक राशि, साताको सुरु र अन्त्यमा तपाईँको पराक्रम बढ्ने, दाजुभाइमा पनि मित्रता बढ्ने, सन्तानबाट पनि तपाईँले सुख प्राप्ति हुने योग देखिन्छ र तपाईँले सोचेका बौद्धिक कार्यमा पनि सफलता मिल्ने योग परे पनि तपाईँको साताको मध्यतिर खर्च बढ्ने र तपाईँले सोचेका काममा बाधा पुग्ने योग रहेको देखिन्छ। धनु राशि, साताको सुरुदेखि मध्यसम्म तपाईँले धन लाभ हुने योग देखिन्छ भने तपाईँको दाजुभाइबाट पनि सहयोग मिल्ने र सबैसँग मित्रता राख्ने योग रहेको छ। तपाईँको यो साता कार्यमा पनि सफलता मिल्नेछ र तपाईँले
तपाईँको व्यावसायिक रूपमा पनि उन्नति गर्ने योग रहेको छ र तपाईँको साताको अन्त्यतिर भने पारिवारिक रूपमा कष्ट पाउने, पारिवारिक रूपमा झैझगडा बढ्ने, आफन्तमा मनमुटाव बढ्ने योग रहेको छ। मकर राशि, तपाईँको यो साता उत्तम रहेको छ। तपाईँको स्वास्थ्यमा सुधार आउने, सम्मानमा पनि वृद्धि हुने र तपाईँले जुन जुन व्यवसाय गर्नुभएको छ ती व्यवसायमा प्रगति गरिने र तपाईँको जग्गा जमिनको कार्यमा समेत सफलता मिल्ने योग रहेको छ र यस्तै किसिमबाट आर्थिक रूपमा पनि सुधार हुने योग देखिन्छ। कुम्भ राशि, साताको सुरुमा तपाईँको खर्चमा वृद्धि हुने, तपाईँको स्वास्थ्यमा बाधा पुग्ने योग परे पनि तपाईँको साताको मध्यदेखि अन्त्यसम्म भने तपाईँको धन सम्बन्धी कार्यमा सफलता मिल्ने, सन्तानबाट सुख प्राप्ति हुने र सन्तान लाभ हुने र सम्पूर्ण आर्थिक कार्यमा पनि सफलता मिल्ने र सम्मानमा समेत वृद्धि हुने योग रहेको देखिन्छ। र मीन राशि, साताको सुरु र अन्त्यमा तपाईँको सामाजिक प्रतिष्ठामा वृद्धि हुने, सामाजिक रूपमा पनि सम्मान बढ्ने, व्यापार तथा जागिरमा पनि लाभ हुने, स्वास्थ्यमा समेत सुधार हुने योग परे पनि साताको मध्यतिर भने तपाईँको मानहानि हुने, खर्च बढ्ने र शत्रुबाट कष्ट पाउने योग रहेको देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बन्नुहोस् भन्ने कामनाका साथ म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।